संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे अबको केही समयमा बस्नेछ भने प्रतिनिधि सभाको आजको बैठकमा नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश टेबल गर्ने कार्यसूची रहेको छ। तेस्रो राष्ट्रिय सभाको बैठक अहिले बसिरहेको छ। जारी बैठकमा राष्ट्रिय सभाका सांसदहरूले आफ्नो धारणा राखिरहेका छन्। आजको बैठकमा विधान व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले रेलवे विधेयक 2076 सम्बन्धी प्रतिनिधि सभा समितिको प्रतिवेदन पेश गर्नुहुनेछ। प्रत्यायन विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन पनि आजको बैठकमा पेश हुने कार्यसूची रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सार्वजनिक सेवा प्रसारण विधेयक 2077, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि आजको बैठकमा पेश गर्ने कार्यसूची रहेको सचिवालयले जनाएको छ।